नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलमा। र आज चाहिँ मैले एउटा छोटो भिडियो मार्फत एउटा ठुलै जानकारी लिएर आएको छु। यो जानकारी चाहिँ के छ भन्दाखेरि MP3 अडियो चाहिँ कसरी डाउनलोड गर्ने बिना एप। तपाईको मोबाइलमा मेमोरी फुल छ र कुनै पनि कारणले एप्सहरु डाउनलोड भएन र तपाईलाई अडियो चाहिएको छ भनेदेखि तपाईले युट्युबका तिता मिठा भिडियोहरुको अडियो चाहिँ कसरी डाउनलोड गर्ने भन्ने विषयमा छ यो भिडियो। जान्नको लागि तपाई अन्तिमसम्म हेर्नु होला। एकदमै सजिलो प्रोसेस छ। तपाई सिधै युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि तपाई युट्युबमा तपाईले जुन पनि सर्च गर्न सक्नुहुन्छ। यहाँ सर्च गरौँ नेपाली सङ यदि टाइप गरिसकेपछि सर्च गर्नुहोस्। यहाँ तपाई युट्युबमा भएका सम्पूर्ण भ्रष्टै आउनेछन्। अनि यदि आइसकेपछि तपाई एउटा कुनै गीत खोल्नुहोस्। यो खोलिसकेपछि तपाईको यो 3 डट भन्दा अलि यतापट्टि साइडमा एउटा यो कपी लिंक गर्ने ठाउँ छ। यसलाई क्लिक गर्नुहोस्। यतापट्टि कपी लिंक गर्नुहोस्। तपाई डाइरेक्ट बाहिर आउनुहोस्। त्यसपछि यतापट्टि गएर गुगल खोल्नुहोस्। यदि गुगल खोलिसकेपछि चाहिँ तपाईले यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ mp3 pro.xyz यति सर्च गर्नुहोस्। यति सर्च गर्ने बित्तिकै तपाईले एउटा बक्स देखाउँछ। त्यो बक्समा गएपछि चाहिँ यहाँनिर अघि कपी गरेको लिंक चाहिँ यता पेस्ट गर्नुहोस्। त्यसपछि यहाँ सर्च गर्नुहोस्। यहाँ सर्च गर्ने बित्तिकै आउँछ। यहाँ तपाईलाई कुन चाहिँ साइजमा डाउनलोड गर्ने भनेर 6 वटा देखाएको छ। हामी फर्स्टकै गरौँ। यति गरिसकेपछि तपाईलाई यहाँ भनिरहेको छ अब मेरो MP3 अडियो यो गीतको अडियो चाहिँ मेरो फाइलमा डाउनलोड हुँदैछ। हेर्नु होला साथी। अनि यसरी नै तपाईलाई कुन भिडियोहरुको अथवा सर्ट मुभी फिल्महरु अथवा अहिले आएका नयाँ गीत पुरानो गीतहरु सम्पूर्ण चाहिँ भिडियोबाट यसरी अडियो डाउनलोड गरेर चाहिँ इयरफोन लगाएर मस्त सुनेर रिल्याक्स गर्न सक्नुहुन्छ। मेरो अलरेडी डाउनलोड भइसकेको छ। यहाँ ओपन भनेर देखाइसकेको छ र यो गीत मेरो फाइलमा गएर पनि बसिसकेको छ। र साथीहरु यसरी नै डाउनलोड गरेर तपाईहरु पनि इन्जोय गर्नु होला भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।